वैदेशिक रोजगारीका लागि विदेशमा गएका युवाहरूको ज्ञान र सीप नेपालमै प्रयोग गर्नका लागि सरकारले 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको छ। ऋण प्राप्त गर्नका लागि विदेशबाट फर्केका युवाले आफूले सिकेको ज्ञान सीपका आधारमा फारम भरी निवेदन पेश गर्नुपर्नेछ। फारम अनलाइन मार्फत भरेर पौष मसान्तसम्म बुझाउनुपर्नेछ। आवेदन फारम दर्ता गर्नका लागि कम्तीमा पनि 6 महिना विदेश बसेको हुनुपर्नेछ। फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई सकभर स्वदेशमै उद्यम गर्न, म आफ्नै देशमा उद्यम गर्छु, स्वरोजगार बन्छु भनेर आउनु भएको छ र उहाँहरूसँग चाहिँ त्यही अनुसारको सिप छ। त्यसपछि आएर त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ बिजनेस प्लान, त्यस्तो कुनै योजना बनाएर आउनुभएको छ भने हामीले त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर सूचना प्रकाशन गरेका हौँ। सरकारले ल्याएको परियोजनाबाट विदेशमा पसिना बगाउन बाध्य युवाहरू भने निकै खुसी देखिए। विदेशमा हामीले त बासी भात खाएर पसिना बगाएर रक्त बगाएर त्यो तातो घाममा काम गरेको, त्यहाँको काम आदि काम मात्रै यति पैसा लगानी गरेर यहाँ गरियो भने विदेश नै हामीले बिर्सिन्छौँ। एकदम खुसी छु। नेपाल सरकारले यदि सम्मान गर्छ, बुद्धि छ भन्ने कुरा मलाई ज्ञानै थिएन, त्यो धेरै बुद्धि रहेछ। त्यो सरकारलाई मलाई धेरै शुभकामना। त्यस यो चाहिँ कार्य चाहिँ हुनु पऱ्यो। अब नभए हात्याए खुसा भयो भने चाहिँ कामै लागेन होइन। ऋण रकम सहुलियतपूर्ण कर्जा ब्याज अनुदान सम्बन्धी व्यवस्था अनुसार 3% ब्याज दरमा प्रदान गरिनेछ। आवेदन फारम बोर्डको वेबसाइट www.fepb.gov.np डाउनलोड गरी बोर्डको सचिवालयमा पठाउनु पर्नेछ। त्यस्तै बोर्डको info@fepb.gov.npमा निवेदन इमेल गर्न सक्ने बोर्डले सूचनामा उल्लेख गरेको छ। सुबिना केसीको रिपोर्ट।